My dear students, welcome to my channel. Today I am going to talk about a new lesson, that is a poem named The Awakening Age by Ben Okri, which you have to study under compulsory English of grade 12 according to new course. Let's get started with the lesson. Ben Okri is a Nigerian poet and novelist. Okri is considered one of the foremost African authors in the postmodern and post-colonial tradition. यी बेन अक्री अफ्रिकन पोएट हुन्। उनी पोएट अनि नोभलिस्ट पनि हुन्। अब उनी अफ्रिकन पोएट पनि भन्न मिल्छ उनलाई, नाइजेरियन पोएट पनि भन्न मिल्छ, किनभने यो नाइजेरिया भन्ने एउटा देश हो जुन अफ्रिकामा पर्छ र तिनी अहिलेका नाम चलेका पोएट हुन्। Ben Okri has brought the essence of Nigerian storytelling to a worldwide literary audience. A novelist and poet of great critical acclaim, he has made a significant contribution to the contemporary African literary canon. Ben Okri भनेका एउटा नाइजेरियन स्टोरी टेलिङलाई संसारको अगाडि ल्याउने व्यक्ति हुन् र तिनी एउटा पोएट पनि हुन् र नोभलिस्ट पनि हुन् अनि क्रिटिक पनि हुन् र क्रिटिकलाई अगाडि बढाए तिनले क्रिटिसिजमलाई र उनी कन्टेम्पोरेरी अफ्रिकन लिटरेरी क्यानन भन्नाले त्यहाँको जुन परम्परा छ लिटरेचरको त्यो लिटरेचरको परम्परालाई धेरै अगाडि बढाएर महत्त्वपूर्ण योगदान दिए। In the poem The Awakening Age, the poet Ben Okri depicts the struggle of African people and offers a demand for unity, peace and solidarity among human beings from all over the world. यो उनको पोएम द अवेकनिङ एज अर्थात् जागरणको युगमा उनले के कुरा देखाउन खोजेका छन् भने अफ्रिकन पिपलहरूको स्ट्रगल संघर्षलाई देखाउन खोजेका छन् र ती संघर्ष गर्ने सबै मान्छेहरू र संसारका सबै मान्छेहरूलाई एकतामा र शान्ति प्रक्रियामा सम्पूर्ण महत्त्वपूर्ण एकतामा एकजुट हुनको लागि सबैलाई आह्वान गरेका छन्। This poem depicts how Nigerians have suffered a long history of starvation, poverty, unemployment and conflict that have rendered them a vulnerable society. यिनले यो पोएममा के देखाउन खोजेका छन् भने राइटरले यो नाइजेरियनहरू कसरी दुःख पाएका छन् त भन्दा स्टारभेसन भनेको भुखमरी, पोभर्टी भनेको गरिबी, अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी र कन्फ्लिक्ट भनेको द्वन्द्व एक आपसको लडाई। त्यो द्वन्द्व इथनिक रूपमा पनि हुन सक्छ र रिलिजियस रूपमा पनि हुन सक्छ, पोलिटिकल रूपमा हुन सक्छ, टेररिजमको रूपमा, मिलिटेन्सीको रूपमा, इलेक्टोरलको रूपमा, मतलब तिनीहरूको यस्ता लडाईहरूले के गरिरहेका छन् त यस्ता संघर्षहरूले तिनको यो सिङ्गो देशलाई नै कन्ट्रीलाई नै कम्युनिटीलाई नै एकदम कमजोर अवस्थामा पुर्याइदिएको छ। त्यसैले यो कमजोर अवस्थाबाट अगाडि बढ्नको लागि सबै मिलेर अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा देखाउन खोजिएको छ। The poem depicts the narrative of people whose optimism binds them together like glue even though they are led by invisible power. यो पोएममा के देखाउन खोजेको छ भने तिनीहरूलाई अदृश्य शक्तिले आफआफ्नोतिर लिड गरे पनि तिनीहरू यो ती पिपलहरू यो अप्टिमिजम आशले गर्दा एकै साथमा ग्लुले जस्तै बारिएका देखिन्छन्। The speaker is trying to address the new people of Nigeria who have suffered greatly as a result of Nigeria's horrific bloodshed caused by ethnic, religious, geographical and economic factors and encouraging them to share a unified vision of a new, peaceful and successful country in the first couplet. यो पोएममा स्पिकरले के देखाउन खोजेका छन् भने नाइजेरियन पिपलहरूलाई
जो जति पनि मात्रामा सफरिङ भएको छ, ब्लड सेड भएर रक्तपात भएको छ, त्यो इथनिक कारणले गर्दा, यो रिलिजियस कारणले गर्दा र विभिन्न कारणले गर्दा तिनीहरूलाई जुन समस्या परेको थियो नि, तिनीहरूलाई अब युनाइटेड भएर एकताबद्ध भएर देश विकासको काममा लाग्नुपर्ने देखिन्छ भनेर पोएटले एड्रेस गरिरहेका छन्। In geography, a meridian line is an imaginary line that divides the earth into two hemispheres. It refers to the tensions and divisions that divided Nigerians into two halves in the poetry. अब यो पोएममा के देखाउन खोजिएको छ भने जुन मेरिडियन लाइन भनिन्छ नि, त्यो लाइन भनेको एउटा इमेजरी लाइन हो जो अर्थलाई, यो पृथ्वीलाई दुई गोलार्धमा बाँडिएको छ र त्यो इमेजिनरी लाइनलाई यहाँ के देखाउन खोजिएको छ भने यसले टेन्सन र डिभिजन गराएर नाइजेरियनलाई दुई भागमा बाँडेर यो अशान्त मचाउन खोजेका छन् भन्ने पोएटको बुझाइ हो। Traveling the meridian line here signifies the change of Nigerians from struggle, poverty and fragmentation during the civil war to a land of peace and harmony. अनि यो मेरिडियन लाइन पार गर्नु भनेको नै के गर्नु हो त भन्दा स्ट्रगल, यो पोभर्टी र फ्रेगमेन्टेसन जस्ता नेगेटिभ कुराहरूलाई पीस र हार्मोनी अर्थात् एकदम शान्त र मेलमिलापको वातावरणमा अघि बढ्नु भनेर मानेका छन्। Poet asks for the Nigerian people to have a dream of a unified country that glows with the splendor of joy, harmony, prosperity and unity in the second couplet. After the conflict, when the Nigerians have given up their anger and hate for one another, the awakening age is celebrated. यहाँ के भन्न खोजिएको भन्दा पोएटले नाइजेरियन पिपलहरूलाई एउटा ड्रिम सपना देख्न भन्छन् के को भन्दा यो देश युनिफाइड भएको, यो देशमा झगडा नभएको, एकीकरण भएको र कसरी एकीकरण भएको त भन्दा जोय, आनन्द, एक अर्कामा मेलमिलाप अनि प्रोस्पेरिटी भन्नाले सम्पन्नता र एकताले यो देश चम्किएको हुनेछ भन्ने उनले आश गरेर त्यही कुरा केमा लेखेका छन् त भन्दा यो पोएमको सेकेन्ड कप्लेटमा त्यही कुरा वर्णन गरिएको छ। र यो नाइजेरियनले अबदेखि लडाई र घृणा छोडेर एक अर्काको सेलिब्रेट गर्न पर्यो। यो के भन्दा अवेकनिङ एज भन्नाले जागरणको युगलाई सेलिब्रेट गर्न थाले भने त्यो नै महान चीज हुनेछ। The speaker says in the third couplet that all the people must be united in the aim of nation building. For a long time, people had hoped for a prosperous nation, but the ongoing conflict had prevented it. People were segregated into many sects. यो थर्ड कप्लेटमा उनले के देखाउन खोजेका छन् भने जनताहरू मिलेर युनिफाइड भएर एकत्रित भएर देश विकासमा, देश बनाउने काममा लाग्नुपर्छ। लामो समयदेखि पिपलहरूले, जनताहरूले त्यही नेसनलाई प्रोस्पेरस बनाउने अर्थात् सम्पन्न बनाउने कुरा सोचिरहेका थिए, आश गरिरहेका थिए र त्यो कुरा कन्फ्लिक्टले गर्दा सम्भव भएको थिएन। कन्फ्लिक्टले देशलाई सम्पन्न बनाउने काममा रोकिरहेको थियो र किनभने पिपलहरू, जनताहरू थुप्रै सेक्टमा, थुप्रै भागमा डिभाइडेड भएका थिए, विभाजन भएका थिए। The hope is like a strong mountain rope that binds people together. In the fourth couplet, the speaker states that no nation can reach new heights until its people are unified. अब यो प्याराग्राफमा के भनिएको छ भने यो मान्छेहरूको विकास गर्ने, आफ्नो देशलाई विकास गर्ने होप कसरी फैलिएको छ त भन्दा माउन्टेनमा जस्तो किसिमले रोप लगाइन्छ नि, माउन्टेन क्लाइम्बिङ गर्दा जुन डोरीले बाँधिन्छ, त्यो डोरी, त्यस्तै डोरीले, आशाको डोरीले मान्छेलाई बाँधेको छ विकास गर्न सबै। अनि त्यो
फोर्थ कपलेटमा के देखाइयो त भन्दा यो नेसनले आफ्नो कुनै पनि देशले आफ्नो नयाँ उचाइमा पुग्न अर्थात् विकास गर्न त्यति बेलासम्म सक्दैन जति बेलासम्म त्यहाँका जनताहरू एकत्रित हुँदैनन् अर्थात् मिलेर अघि बढ्ने काममा एकअर्कालाई सहयोग नगर्दासम्म देशको विकास गर्न सम्भव छैन त्यसैले सबै मिलेर बस्नुपर्छ मिलेर देशको विकास गर्ने काममा अघि बढ्नुपर्छ To bring their nation into prosperity, they must be freed of conflicts, inequalities and negativity among themselves. अब देशलाई सम्पन्न बनाउन सम्पन्नतातर्फ लैजान छ भने के हुन पर्यो भने त्यो देशमा कुनै देशमा के हुन पर्यो त भन्दा कन्फ्लिक्टबाट फ्री हुनु पर्यो कन्फ्लिक्ट हुनु भएन अर्थात् द्वन्द्व हुनु भएन र इनइक्वालिटी अर्थात् असमानता हुनु भएन र नराम्रो थिंकिङ नेगेटिभ थिंकिङ पनि हुन भएन यो अनि त्यसैले द्वन्द्व असमानता र नकारात्मक सोचाइ भएन भने बल्ल देशलाई प्रोस्पेरस अर्थात् सम्पन्न बनाउन सकिन्छ They must cross the barrier to go from poverty and division to peace, prosperity and unity. यदि हामीलाई शान्ति चाहियो सम्पन्नता चाहियो र एकता चाहियो भने हामीले दुईटा कुरालाई त्याग्नुपर्छ दुईटा कुरालाई पार गर्नुपर्छ ती दुईटा कुरा के भन्दा एउटा पोभर्टी र अर्को डिभिजन अर्थात् गरिबीलाई र एक आपसमा बाँडिएर झगडा गर्ने कामलाई छोड्नुपर्छ ती दुईटा भनेका पोभर्टी र डिभिजन भनेका मुख्य बेरियर हुन् ती दुईटा बेरियर अर्थात् बाधाहरू के भन्नाले एउटा गरिबी र एउटा एक आपसमा मनमुटाव डिभिजन ती दुईटा कुरालाई छोड्न सकियो भने कुनै पनि देश शान्त समृद्ध र राम्रो एकीकृत हुन सक्छ त्यसैले हामीले यी कुराहरूमा जोड दिनुपर्छ ओके अब यसमा भएका केही वर्ड मिनिङ हेरौँ है त वेकनिङ भन्नाले एक्ट अफ रियलाइजिङ कुनै पनि कुरा पहिले नबुझेको कुरा छर्लङ्ग बुझ्नु जसलाई जागरण भनिन्छ अनि ग्लोरीको अर्थ आत्मसम्मान इज्जत प्रतिष्ठा ग्रेट ब्युटी एन्ड स्प्लेन्डर अर्को छ रेज मिन्स रिस अर्थात् भाइलेन्ट एङ्गर एकदम रिसाएको अवस्थालाई रेज भएको भनिन्छ इनरेज्ड भनिन्छ अर्को छ एसेन्ड भनेको टु राइज अप अर्थात् माथि माथि बढ्दै जानु अर्को छ पर्सेप्सन भनेको बुझाइ कसरी बुझियो यसको पर्सेप्सन के हो भन्दा अन्डरस्ट्यान्डिङ अर इन्टरप्रिटेसन This way, I have come to an end of my video. If you like it, please do like it and subscribe my channel so that you will get notified when I upload next video which will be useful to you.